नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 19 गते सोमबार, माघ कृष्ण पक्षको चतुर्थी तिथि सन् 2021 फेब्रुअरी 1 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। म्यानमारका नेत्री आङ सान सू की सेनाको हिरासतमा, सत्ता परिवर्तनको आशंका, राजधानी लगायत मुख्य शहरमा सेनाको बाक्लो उपस्थिति। चीनले नेपाललाई पहिलो चरणमा 3 लाख डोज खोप अनुदानमा दिने, पहिलो खोप लगाएका डाक्टर राज भण्डारी भन्नुहुन्छ शक्ति मिले जस्तो भएको छ। त्यस्ता प्रकारका कुनै लक्षणहरू पनि देखिएको छैन। एकदमै फिट एन्ड फाइन छु। यो लगाउँदाखेरि झनै मलाई चाहिँ एउटा शक्ति मिलेको जस्तो मैले चाहिँ अनुभूति भयो। बर्ड फ्लूबाट जोगिन मासु र अन्डा राम्ररी पकाएर मात्र खान सरकारको अपील। हाँस खुकुरा पालेकालाई रुगाखोकीको लक्षण देखिए स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह। हिउँदे वर्षा र हिमपात नहुँदा हिमाली क्षेत्रका किसान चिन्तित, खाद्यान्न उत्पादन घट्ने चिन्ता। हिउँै परेन यसपालि। अब हिउँ नपरेपछि त सबै सुख भयो नि त। खेतीबाली त अब सुकिसक्यो नि। यसपालि त खानु पाउँछ पाउँदैन खोइ को नि। र राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी, ब्राइटन, एस्टन भिला र लिड्स युनाइटेड विजयी। तपाईको बाइकमा एफआई टेक्नोलोजी छ? यदि छैन भने एफआई टेक्नोलोजीमा अपग्रेड गर्ने सुनौलो अवसर यामाहाले ल्याएको छ। नेपालभरका सबै यामा शोरूमहरूमा एक्सचेन्ज मेला भइराखेको छ, जहाँ तपाईले जुनसुकै कम्पनी र जस्तोसुकै कन्डिसनको बाइक वा स्कुटर ल्याएर एफआई टेक्नोलोजी भएको नयाँ यामासँग एक्सचेन्ज गर्न सक्नुहुनेछ। त्यो पनि बजार प्रचलित मूल्य भन्दा रु 15,000 को थप मूल्याङ्कन सहित। कार्बोरेटर छाडौं, एफआई चढौं। एक्सचेन्ज मेला हुने मिति यही माघ 18 देखि 30 गतेसम्म। स्थान नेपाल भरका सबै यामा शोरूम। यस यामाहा। भर्ना खुल्यो एक्मी इन्जिनियरिङ कलेज सीतापाइला काठमाडौँमा। बीई सिभिल, बीई कम्प्युटर र बी आर्कमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 25 माघ 2077। सम्पर्क नम्बर 01 42 82 962 46 70 925। खोज सम्बन्ध, खोजन नाता आफ्नाको बीच, खोजन साथ। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट नेपालकै सबैभन्दा ठूलो, अब अझ अत्याधुनिक अनि अनेकौं आकर्षक रंग तथा डिजाइनहरू। अनि आज कहाँ पुगेर आउनु भयो? हजुरबा आज एउटा कथा सुनाउनु न। हो प्लिज हजुरबा सुनाउनुस् न प्लिज। विगत 3 दशकदेखिको सुमधुर साथ सुन्दरी सुन्दर, अलवेज सुन्दर यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। काया कैरनमा अब खबरको सिलसिला। आज हामीले पहिलो खबर देश बाहिरको लिएका छौं। म्यानमारका नेत्री आङ सान सू कीलाई त्यहाँको सेनाले हिरासतमा लिएको छ। यो केही बेर अगाडिको खबर हो। उहाँलाई सेनाले हिरासतमा लिएको उहाँको पार्टी नेशनल लीग फर डेमोक्रेटिकले जनाएको छ। केही समयदेखि म्यानमार सरकार र सेना बीच भइरहेको तनावपछि सुकीलाई त्यहाँको सेनाले हिरासतमा लिएको हो। सुकीको पक्राउसँगै म्यानमारमा सत्ता परिवर्तन हुने आशंका गरिएको छ। सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेटिकले नोभेम्बर महिनामा भएको चुनावमा फराकिलो मतले जित निकालेको थियो, तर सेनाले भने यो चुनावमा धाँधली भएको दावी गर्दै आएको थियो। सेनाले म्यानमारमा आजको संसद बैठक स्थगित गर्न आह्वान गरेको छ। नेशनल लीग फर डेमोक्रेटिक पार्टीका प्रवक्ताले प्रजातन्त्रवादी नेत्री सुकी, राष्ट्रपति र अर्का एक नेतालाई हिरासतमा लिएको बताएका रोइटर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अहिले म्यानमारको राजधानी र अरू मुख्य शहरका सड़कमा सेनाको बाक्लो उपस्थिति छ। राजधानीमा टेलिफोन र इन्टरनेट सेवामा प्रतिबन्ध लगाइएको
लगाइएको छ। सुकीले 15 वर्षसम्म लामो नजरबन्दको जीवन बिताउनु भएको थियो। चीनले पहिलो चरणमा नेपाललाई कोरोना विरूद्धको 3 लाख डोज खोप अनुदानमा दिने भएको छ। नेपालमा रहेको चिनिया दूतावासले प्रेस विज्ञप्ति निकालेर यसबारे जानकारी दिएको हो। नेपाल र चीन असल छिमेकी, असल मित्रहरू तथा असल साझेदार हुन्। भूकम्प वा महामारी जस्ता चुनौतीहरूको सामना गर्नुपर्दा दुवैले एक अर्कालाई दुःख सुखमा सहयोग गरेका छन्। चिनिया दूतावासले निकालेको प्रेस विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति शी जिनपिङको प्रतिबद्धता अनुसार चीनले खोपलाई विश्वव्यापी सार्वजनिक सामग्रीका रूपमा उपलब्ध गराउनेछ। नेपाल सरकारको अनुरोधमा चीनले 3 लाख डोज खोप अनुदान सहयोगमा उपलब्ध गराउने निर्णय गरेको छ। चीनले उपलब्ध गराउने खोप चिनिया कम्पनी सिनोफार्मले उत्पादन गरेको हो। चीन र अन्य देशहरूमा खोपको माग व्यापक बढ़िरहेका बेला चीनले नेपाललाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउने निर्णय गरेको पनि दूतावासले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। खोप उपलब्ध गराएर चीनले नेपाल चीन मित्रतालाई ठूलो महत्व दिएको छ, प्रेस विज्ञप्तिमा भनिएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेको चिनिया खोपले अन्य देशहरूबाट पनि मान्यता पाएको छ। खोपले पाकिस्तान, यूएई, इजिप्ट, हंगेरी लगायत 13 देशमा आपतकालीन प्रयोगका लागि मान्यता पाएको छ। यसअघि भारतले अनुदानमा दिएको खोप अहिले लगाउने काम भइरहेको छ। कोरोना विरूद्ध अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मी र सफाई कर्मी सहित पहिलो चरणमा 4,30,000ले खोप लगाउँदैछन्। खोपको प्रभावकारितालाई लिएर भने अझै धेरैले आशंका गरिरहेका छन्। यसै विषयमा साथी जानुका दुवाडीले नेपालमा कोरोना विरूद्ध पहिलो खोप लगाउनु हुने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारीलाई खोपको प्रभावकारिता कस्तो देखिएको छ भनेर सोध्नु भएको छ। यतिका उमेरसम्म चाहिँ थुप्रै 100औं इन्जेक्सन भयो, 100औं भ्याक्सिनेसनहरू भएको हामीले चाहिँ प्रयोग गरिसकेका छौँ। र जहिले पनि हरेक वर्ष हामीले यो हात्तीपाइले रोगको विरुद्धमा 10-12 वर्षदेखि यो मास ड्रग एडमिनिस्ट्रेसनको औषधि पनि गरिराखेका छौँ। यी सबै क्याम्पेनहरू सुरु गर्ने क्रममा यी औषधि अथवा भ्याक्सिन अथवा सुईले केही प्रतिकूल असरहरू देखाउन सक्छ भनेर जहिले पनि हामीले यो साइड इफेक्ट भनौँ अथवा एडभर्स इफेक्ट म्यानेजमेन्ट गर्न चाहिँ टिमहरू मोबिलाइज गरेका हुन्छौँ। र अहिले पनि यो बेला पनि हामीले गरिराखेका छौँ, तैपनि कुनै पनि त्यस्ता प्रकारका कुनै लक्षणहरू पनि देखिएको छैन। एकदमै फिट एन्ड फाइन छु, किनभने म यो भ्याक्सिन लगाएको भन्दाखेरि अब एक किसिमले चाहिँ मलाई चाहिँ एउटा सकारात्मक भित्रैबाट चाहिँ सकारात्मक मेरो विचारहरू आइराखेको छ। यो लगाउँदाखेरि झनै मलाई चाहिँ एउटा शक्ति मिलेको जस्तो मैले चाहिँ अनुभूति भयो। अब यो नयाँ र छोटो समयमा नै विकसित भएको खोप भएको हुनाले धेरैको चासो भएको पनि हुन सक्छ होइन? अरू स्वास्थ्य कर्मीहरूको अनुभव चाहिँ के पाउनुभयो? उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया आयो? अब अधिकांश स्वास्थ्य कर्मीहरूलाई जसरी मलाई चाहिँ कुनै पनि समस्या भएन, उहाँहरूलाई पनि कुनै समस्या देखिएको छैन। र कतिपय स्वास्थ्य कर्मीहरूमा यो लगाउँदाखेरि केही घण्टाको लागि ज्वरो आएको, जिउ दुख्ने होइन, रुगाखोकी लागेको, एकदमै थकाइ महसुस भएको, त्यस्तो चाहिँ यो ट्रान्जिसनल सिम्टमहरू देखिएको छ। र उहाँहरूको सबैको यो चाहिँ जुन उहाँहरूको भनाइअनुसार प्यारासिटामोल खाने अनि 4-5-6 घण्टापछि चाहिँ आफै ठिक भएको भनेर चाहिँ भनिराख्नु भएको छ। कसैलाई पनि चाहिँ अस्पतालमा भर्ना गर्नुपर्ने अथवा एकदमै ठुलो उपचार गर्नुपर्ने कसैलाई पनि आवश्यकता परेको छैन। अनि भारतमा यो खोप लगाइसकेपछि धेरैमा विभिन्न खालका साइड इफेक्टहरू देखिएका कुराहरू बाहिर आयो। त्यही बेलामा नै तपाईँले नेपालमै पहिलो पटक खोप लगाउनु भयो। नडाँटिकन भन्दा तपाईँमा अरू सामान्य मानिसमा जस्तै खोप लगाऊ कि नलगाऊ, केही हुने हो कि भन्ने खालको दुविधा भयो कि भएन? होइन, म अब यो सम्बन्धी अब यो जिम्मेवार संस्थाको हैसियतले मैले कहिले पनि नै भन्दिनँ, किनभने यो एउटा अवसर, शुभ अवसर हो। सरकारले चाहिँ खास गरेर यतिका छिटो यस्तो प्रकारको चाहिँ भ्याक्सिनेसन आउँछ भनेर चाहिँ हामीले सोचेका पनि थिएनौँ होइन। दक्षिण यो सार्क कन्ट्रीमा नै हामी त सेकेन्ड राष्ट्र हौँ। यतिका छिटो चाहिँ हामीले यो पाइएला लगाउन पाइएला भन्ने आशा गरेको, तर चाहिँ अनएक्सपेक्टेड यसो आउँदाखेरि हामी एकदम आश्चर्यचकित भएका छौँ। र यसले तपाईँले भनिसक्नुभयो, यसले जुन अब इन्डियाको कुराहरू गर्दाखेरि इन्डियामा यो चाहिँ जुन भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन मात्र होइन, थुप्रै भ्याक्सिनहरू चाहिँ क्लिनिकल ट्रायल भइराखेको अवस्थामा जुन यहाँले चाहिँ मलाई भर्खरै चाहिँ सोध्नु भएको थियो कि इन्डियामा दिँदाखेरि चाहिँ 2-3 जनाको मान्छेको मृत्यु भएको, थुप्रैलाई असर परेको भन्नुभयो। यो भ्याक्सिन नभइकन अर्को भ्याक्सिन हो यो है, यसलाई कोभ्याक्स भन्छ। कोभ्याक्सिन भन्ने अर्को भ्याक्सिन हो। यो भ्याक्सिन प्रयोग गर्दाखेरि त्यस्ता प्रकार गम्भीर लक्षण कसैलाई पनि देखिएको छैन।
उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारी। अब बाँकी खबर। काठमाडौँ उपत्यका भित्रै पालेका पंक्षीमा बर्ड फ्लू संक्रमण पाइएपछि सरकारले मासु र अण्डा राम्ररी पकाएपछि मात्र खान उपभोक्तालाई आग्रह गरेको छ। हाँस कुखुरा पालेकाहरूलाई रुगाखोकीको लक्षण देखिए तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न पनि सरकारले आग्रह गरेको छ। काठमाडौँको तारकेश्वर 7 सांग्ले खोला फुटुङका स्थानीय बासिन्दाले पालेका टर्की र हाँसमा गएको शुक्रबार बर्ड फ्लू पुष्टि भएको थियो। पशु सेवा विभागले शनिबार त्यो क्षेत्र सील गर्दै त्यहाँका हाँस कुखुरा र टर्की बट्टाईसँगै अण्डा र दाना नष्ट गरेको थियो। बर्ड फ्लूको भाइरसले चराहरू मार्फत मानव स्वास्थ्यमा असर पार्ने भएकाले फुटुङ र ओरपर बसोबास गर्नेहरूलाई सतर्क रहन विभागले जानकारी आग्रह गरेको छ। सर्वाधिक पालिने र किनबेच हुने कुखुरामा भने बर्ड फ्लू पाइएको छैन। सतर्कता अपनाउँदा मानिसमा सजिलै संक्रमणको जोखिम नभए पनि पंक्षी पालक, पोल्ट्री व्यवसायी, मासु विक्रेता र उपभोक्ता सतर्क हुनै पर्ने विज्ञहरूले बताएका छन्। बर्ड फ्लूको संक्रमण प्रत्यक्ष संक्रमित मृत पंक्षी वा प्रदूषित वातावरणसँग सम्बन्धित हुन्छ। यसले मानिसलाई सजिलै संक्रमण गर्दैन, मानिसबाट मानिसमा सजिलै सर्दैन। कुखुरा पंक्षीहरूको काँचो मासु काटछाट गर्ने वा पकाउनेहरूले नाङ्गो हात, खुला नाकमुख गरी काम गर्नु हुँदैन। हातमा पन्जा, मुखमा मास्क वा लुगाले छोपेर वा एप्रोन लगाएर मासु काम गर्दा संक्रमणको जोखिम कम हुने विज्ञले बताएका छन्। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा हिउँ नपर्दा हिमाली क्षेत्रका किसान चिन्तामा परेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। प्राविधिक शिक्षाको क्षेत्रमा 25 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच, इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा नयाँ भर्नाको लागि प्रवेश परीक्षा आवेदन फारम खोलेको हुँदा +2 साइन्स, डिप्लोमा इन एग्रिकल्चर वा डिप्लोमा इन्जिनियरिङ तह उत्तीर्ण इच्छुक विद्यार्थीहरूले कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। आवेदन फारम कलेजको वेबसाइट npi.edu.np मा लगइन गरी वा आधिकारिक जीमेल npi online2077@gmail.com बाट पनि पठाउन सकिनेछ। साथै व्यक्तिगत दूरी कायम गरी कलेजबाट समेत फारम लिन सकिने व्यवस्था मिलाइएको समेत जानकारी गराउँदछौं। फारम भर्ने अन्तिम मिति यही माघ 25 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवन, फोन 056 572 417 421 261 533 133, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 60 979। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। क्षयरोग सम्बन्धी अत्यन्त जरुरी सूचना। 2 हप्ता वा सोभन्दा बढी समयसम्म लगातार खोकी लागिरहनु क्षयरोगको प्रमुख लक्षण हो। साँझपख हल्का ज्वरो आउनु, खकारमा रगत देखिनु, खान मन नलाग्नु, दुब्लाउँदै जानु अन्य लक्षणहरू हुन्। यदि कसैलाई त्यस्ता लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य संस्थामा गई खकार जाँच गराउँ। क्षयरोगको जाँच तथा औषधिहरू स्वास्थ्य संस्थाहरूबाट निशुल्क पाइन्छ। तपाईलाई जीर्ण क्षयरोग पनि लागेको हुन सक्छ। त्यसको उपचार नेपालमा निशुल्क उपलब्ध छ। क्षयरोग नियमित उपचारले निको हुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र ठिमी भक्तपुर तथा सेभ द चिल्ड्रेन ग्लोबल फण्ड कार्यक्रमद्वारा जनहितमा जारी। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत
33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले म्यानमारकी नेत्री आङ सान सुकी सेनाको हिरासतमा, त्यहाँ सत्ता परिवर्तनको आशंका, चीनले नेपाललाई पहिलो चरणमा 3 लाख डोज खोप अनुदानमा दिने, बर्ड फ्लूबाट जोगिन मासु र अण्डा राम्ररी पकाएर मात्र खान सरकारको अपील लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। निर्वाचन प्रयोजनका लागि दल दर्ता कार्यक्रम सञ्चालन गर्न नेकपाको आधिकारिकताको विवाद चुनौतीका रूपमा देखा परेको छ। राजनैतिक रूपमा विभाजित नेकपाका दुवै पक्ष मध्ये एउटालाई आधिकारिकताको मान्यता नदिएपछि दल दर्ता कार्यक्रम सञ्चालनमा चुनौती थपिएको हो। निर्वाचनमा सहभागी हुन चाहने दलहरूले आयोगमा दर्ता गराउनुपर्ने प्रावधान रहेको छ। आउँदो वैशाख 17 र 27 गते तय गरिएको मध्यावधि निर्वाचनका लागि पनि दल दर्ता गराउनुपर्ने हुन्छ। तर विघटित प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेकपाको आधिकारिकता बारे टुङ्गो नलाग्नु दल दर्ता कार्यक्रमका लागि चुनौतीका रूपमा देखिएको आयुक्तहरूले बताएका छन्। यस्तै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने मागसहित परेका 13 रिटमाथि संवैधानिक इजलासमा जारी सुनवाईमा हिजो निवेदक पक्षका कानून व्यवसायीले बहस सकेका छन्। आजदेखि महाधिवक्ता कार्यालयका अधिकारीहरूले सरकारको पक्षबाट बहस शुरू गर्नेछन्। निवेदकको तर्फबाट बहस गर्न 413 कानून व्यवसायीले नाम टिपाएका थिए, तर समय अभावका कारण निवेदक सहित 68 जनाले मात्र बहस गर्न पाएका छन्। यसैबीच संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि संसदीय सुनवाई गर्न संवैधानिक परिषदले गरेको सिफारिश सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाउनु भएको छ। संवैधानिक परिषदको बैठकले गएको मंसिर 30 गते अख्तियार दुरूपयोग अनुसन्धान आयोग सहित विभिन्न संवैधानिक निकायमा 45 जनाको नाम सिफारिश गरेको थियो। सभामुख सापकोटाले हिजो सबै नियुक्ति सिफारिशका फाइल फिर्ता पठाउने निर्णय गर्नुभएको हो। संवैधानिक पदाधिकारीहरूको सिफारिश फिर्ताले राज्यका 2 अंगका प्रमुख बीच द्वन्द्व थप चर्किने देखिएको छ। तर प्रधानमन्त्रीका कानून विज्ञहरूले भने फिर्ता गरिएको पत्रले नियुक्तिमा बाधा नपर्ने बताएका छन्। विश्वकै अग्लो हिमाल सगरमाथा रहेको सोलुखुम्बुमा यस वर्ष हिमपात र वर्षा हुन सकेको छैन। अघिल्लो वर्ष मंगिरको अन्तिमतिरको हिमपातले अग्ला डाँडाहरू सेताम्य बनेका थिए भने त्यसपछिको वर्षाले किसान निकै हर्षित बनेका थिए। तर यसपालि माघको आधा भइसक्दा समेत हिमपात र वर्षाको कुनै छाट नहुँदा किसान निराश बनेका छन् भने पर्यटकको हिउँमा खेल्ने चाहना अधुरो नै रहेको छ। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष तरनालको रिपोर्ट। अघिल्लो वर्ष मंगिरको अन्तिमदेखि नै चिस्यान बनेका जमिनहरू यस वर्ष माघको आधा भइसक्दा समेत सुक्खा छन्। कृषि र पर्यटन पेशामा आबद्ध स्थानीय बासिन्दा हिमपात र वर्षातको पर्खाइमा छन्। तर हिमपात र वर्षा हुने छाटकाट तत्काल देखिएको छैन। चिसो नपाउँदा अन्न बाली सुक्न थालेको छ। सोलु दुधकुण्ड नगरपालिका 2 की सर्किनी शेर्पा। हिउँ पर्यो भने गहुँ जौ सबै राम्रो हुन्छ। आलुबारी पनि हिउँ पर्यो भने आलु पनि छिटो उम्रिन्छ। आलुबारी त हामीले त्यो पानी छर्केर पुरा पानी उस गरेर पो आलुबारी बनाउने गरेछौँ, पाइपबाट पानी ल्याएर। अब त्यो पनि त धारा सबैले पानी चलाएपछि फेरि पानी त्यो राम्रो पुग्दैन, अनि आकाशबाट परेको पानी चाहिँ हुँदैन। बारीमा रोपिएको बाली बारीमै सुक्न थालेपछि कतिपय किसानले पाइपबाट पानी ल्याएर सिंचाई गर्न थालेका छन् भने कतिपय आकाशे पानी र हिमपातकै पर्खाइमा छन्। सल्लेरी थापाटोलका धनबहादुर थापा। अब हिउँ परेको भएदेखि खेतीपाती सबै हुन्थ्यो। हिउँ नपरेकोले गर्दाखेरि किसानीहरू मार्कामा छन्। हिउँ खेल्ने मान्छे चाहिँ हेर्नुहोस् माथि पत्ताले जान्थे, पिके डाँडा जान्थे, राजनाङ्गी डाँडा जान्थे, हिउँ खेल्न धेरै मान्छे जान्थे। तर यसपालि हिउँै छैन। समयमा हिमपात नहुँदा किसानको चिन्ता एकातिर छ भने अर्कोतर्फ हिउँ खेल्ने आशामा बसेका पर्यटकहरू खल्लो मानिरहेका छन्। सोलुखुम्बुमा हिउँ खेल्नका लागि अन्यन्त्र जिल्लाहरूबाट यस अघि नै आएर बसेका पर्यटकहरूमा खल्लोपना छाएको सोलु दुधकुण्ड नगरपालिका 6 का विकास श्रेष्ठ बताउनुहुन्छ। कुनै पनि क्षेत्रमा हिमपात भएको छैन, जसले गर्दाखेरि आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसले असर पारेको हो कि भन्ने लाग्छ। पहाडी भेगमा हिउँ खेल्न आउने जो हाम्रो आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँलाई त यसले धेरै प्रभाव पारेको छ, जसलाई चाहिँ अलिकति रमाउने 2-4 दिन चाहिँ घुम्ने आन्तरिक पर्यटनमा टेवा पुर्याउने खालका जुन विषयहरू छन् यसलाई अलिक अझ धेरै प्रभाव पारेको जस्तो लाग्छ। समयमा वर्षा र हिमपात नहुँदा
हुँदा विगतका वर्षहरूमा सेताम्मे हुने यहाँका डाँडा पाखा बिस्तारै काला पत्थरमा परिणत हुँदै गएको छ। किसानले लगाएको आलु, गहुँ, जौ लगायतका खाद्यान्न बाली बारीमै सुक्न थालेकाले उत्पादनमा गिरावट आई आउँदो वर्ष खाद्य संकट हुन सक्ने सोलुखुम्बु बेनी खाम्जेकी निमा शेर्पाको चिन्ता छ। हिउँै परेन यसपालि, अब हिउँ नपरेपछि त सबै सुख भयो नि त। खेतीबाली त अब सुकिसक्यो नि, यसपालि त खानु पाउँछ पाउँदैन खोएको नि, यतिसम्म पनि आएन पानी। समयमा वर्षा तथा हिमपात नहुँदा कृषि उत्पादन घट्ने किसानमा चिन्ता छ भने हिउँ खेल्ने आशामा रहेकाहरू पनि निराश छन्। जलवायु परिवर्तनका कारण यस खालका समस्या देखिएको विज्ञको भनाइ छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाई लामो समयदेखि कुनै रोगबाट पीडित हुनुहुन्छ? लामो समयदेखि औषधि सेवन गरेर वा खानपिनमा बारेर पनि छैन आराम? यी सबै समस्याहरूको एउटै छ समाधान, पतञ्जलि आयुर्वेद। त्यसो भए ढिलो किन, एकपल्ट अवश्य सम्पर्क गरौँ पतञ्जलि आयुर्वेदमा, जहाँ हरिद्वारका प्रशिक्षित डाक्टरद्वारा सबै रोग जस्तै ग्यास्ट्रिक, कब्जियत, बवासिर, जन्डिस, हेपाटाइटिस, युरिक एसिड, पुरानो दुखाइ, ब्लड प्रेसर, हृदय रोग, प्लेटलेट्स काउन्टको कमी, स्वप्नदोष, लिकोरिया, चर्मरोग, पथरी, थाइराइड, एलर्जी, महिनावारी समस्या, टाउको दुख्ने, माइग्रेन, कपाल झर्ने जस्ता समस्याको सफल उपचार गरिन्छ। एउटा जरुरी सूचना, कृपया सुगर, क्यान्सरका बिरामी, स्तनगाँठ, बाथरोग र नपुंसकता भएकाहरूले अवश्य सम्पर्क गर्नुहोला। सम्पर्क पतञ्जलि आयुर्वेद क्लिनिक, घण्टाघर, वीरगञ्ज, टेलिफोन अफिसको पूर्वपट्टि, मोबाइल 9845 11221 र 9818 98218। याद राखौं, शनिबार क्लिनिक बन्द रहनेछ। ओइ तेरो पछाडि छ आनन, सँगै जाउँ है, दुश्मन छ। अरे मेरो इन्टरनेट नै गयो फेरि, यहाँ डेटा पो सकिएछ। ला ब्यालेन्स पनि छैन, अब के चाहिँ गर्ने होला? के गेमको बीचमा तपाईको डेटा सकियो अनि ब्यालेन्स पनि छैन? अब चिन्ता छाडी लिनुहोस् एनसेल डेटा सापटी *9988*1 डायल गरी ब्यालेन्स कम भएको बेलामा 2 दिन मान्य 300 MB को डेटा प्याक सापटी लिनुहोस् र आफ्नो चलिरहेको गेम मजाले सकाउनुहोस्। थप जानकारी 9988 मा। यस जित्यो, धन्न टाइममै आइपुगिस् त। एनसेल, आज भोलि सधैँ सँगै। पिज्जा खाँदा कोक चाहिन्छ, चाउमिन खाँदा कोक चाहिन्छ, छोइला खाँदा कोक चाहिन्छ, मोमो खाँदा कोक चाहिन्छ, खाना जे होला स्वाद बढाउने कोका कोला। स्टीम मोमो, कोथे मोमो, फ्राई मोमो, झोल मोमो, साई मोमोसँग कोक चाहिन्छ। प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाबाट नेपालले 21% विद्युत निशुल्क पाउने भएको छ। लगानी बोर्ड बैठकले शुक्रबार राति आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी सतलजलाई दिने निर्णय गरेको थियो। यो कम्पनीले अहिले 900 मेगावाटको अरुण तेस्रो आयोजना निर्माण गरिरहेको छ। आयोजना निर्माणका लागि भारतीय कम्पनी सहित चिनिया कम्पनी प्रतिस्पर्धामा थियो। चिनिया कम्पनीले 25% र भारतीय कम्पनीले 21% विद्युत निशुल्क दिने प्रस्ताव राखेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर राईमाझीले जानकारी दिनुभयो। आयोजना निर्माणका लागि 1 अर्ब 30 करोड़ अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। मेरो पनि भन्नु छ। बागलुङमा प्रहरी चौकी बनाउने ठेकेदार भागेपछि मजदूरहरू भोक भोकै 5 दिन हिँडेर घर पुगेको खबर पढेर पदम खप्तडी मगरको प्रतिक्रिया छ। कस्तो विडम्बना! कतिपय ठाउँमा योजना अलपत्र पार्ने, काम समयमै नसक्ने अनि कतै कतै कामदारलाई अलपत्र छाडेर भाग्ने यस्ता ठेकेदारको लाइसेन्स रद्द गरी तुरुन्तै कारबाहीको दायरामा ल्याउनुपर्छ। होनहार विदेशी नागरिकलाई यूएईले नागरिकता दिने खबर उज्यालोमा पढेर रबिन परियार लेख्नुहुन्छ, जुन देशहरू सफल बनेका छन् उनीहरूको क्षमता भएका मान्छेको सम्मान गरेको पाइन्छ। क्षमताको कदर गर्नेहरू दिन 2 गुणा रात 4 गुणाको हिसाबले विकासको गतिमा छन्। हाम्रोमा क्षमता भएकाहरूलाई पाखा लगाइदा वा कामको लागि विदेशी बाध्य पारिदा अवस्था सुध्रन सकेको छैन। सन्तोष श्रेष्ठ लेख्नुहुन्छ, यो घोषणा यूएईको लागि सान्दर्भिक र फाइदाजनक छ, तर हाम्रो जस्तो जनश्रम बेच्ने देशको लागि चिन्ताको विषय हो। गरीब देशका क्षमतावान मानिस पलायन भएपछि गरीब देश सधैँ गरीब नै रहन्छन्। नेपाल सरकारले समयमै ध्यान दिनुपर्छ।
अनि हाम्रो आइभीआरमा आफ्नो नाम उल्लेख नगरी कञ्चनपुरबाट रेकर्ड गराएको विचार यस्तो छ। यो कक्षा 12 को रिजल्ट बारे फेक न्यूजहरू दिन प्रतिदिन यो सामाजिक सञ्जालमा आइरहेका छन्। वास्तविकता के हो यसबारे जानकारी दिनु भएमा धन्यवाद। साथी, तपाईको जिज्ञासाको उत्तरको लागि हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेललाई सम्पर्क गरेका थियौं। उहाँको जवाफ यस्तो छ। 12 को रिजल्टको अन्तिम चरणमा छौं हामी। अब 2 दिन भित्र आउँछ। अब अन्तिम भयो हुनाले 1-2 दिन भित्र रिजल्ट आउँछ। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 55566 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा विराटनगर महानगरपालिका र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। खेल बिहान 11:30 बजे एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुनेछ। अहिलेसम्म खेलेका 4 खेलमा विराटनगरले 2 मा जित, 1 मा बराबरी र 1 मा हार बेहोरेको छ। विराटनगर तालिकाको 7औं स्थानमा छ। यस्तै आजै हुने अर्को खेलमा एपीएफ क्लब र चौदण्डीगढी नगरपालिका उदयपुर खेल्दैछन्। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुल विजयी भएको छ। गैराती भएको खेलमा लिभरपुलले वेस्ट ह्याम युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। जितपछि तेस्रो स्थानको लिभरपुलको 21 खेलबाट 40 अंक भएको छ। यस्तै गैराती नै भएको खेलमा चेल्सीले बर्नलीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। 21 खेल खेलेको चेल्सी अंक तालिकामा 33 अंकका साथ 7औं स्थानमा उक्लिएको छ। बर्नली भने 16औं स्थानमा रहेको छ। यस्तै गैराती नै भएका अरू खेलमा लिड्स युनाइटेडले लेस्टर सिटीलाई 3-1 गोल अन्तरले हराएको छ। यस्तै ब्राइटनले टोटनह्यामलाई र एस्टन भिल्लाले साउथह्याम्पटनलाई समान 1-0 गोल अन्तरले पराजित गरेका छन्। यस्तै फुटबलकै अर्को प्रसंगमा स्पेनिश ला लिगा फुटबलमा एथलेटिको मड्रिडले कार्डिसलाई 4-2 गोल अन्तरले पराजित गरेको छ। जितपछि शीर्ष स्थानको एथलेटिको मड्रिडको 19 खेलबाट 50 अंक भएको छ। दोस्रो स्थानमा रहेको बार्सिलोना तथा तेस्रो स्थानको रियल मड्रिडको 20 खेलबाट समान 40 अंक छ। काया कैरनमा अब केही खबर संक्षेपमा। सरकारी कामकाजमा निक्लन पर्दा होस् या बजार जाँदा पश्चिम उत्तरी दार्चुलाका बासिन्दालाई तुइन नचढी धरै हुँदैन। तुइनबाट महाकाली नदी तरेर भारतीय बाटो हुँदै उनीहरू सदरमुकाम पुग्छन्। ब्यास गाउँपालिकाको धौलाकोट माथिको क्षेत्रबाट सदरमुकाम पुग्न महाकाली तर्नै पर्छ। तर कोरोना महामारीका कारण चैत दोस्रो हप्तादेखि नै तुइन बन्द भएपछि उनीहरूलाई शास्ति भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज सार्वजनिक गर्ने बताएको छ। त्यसका लागि आज बिहान 10 बजे बोर्ड बैठक बोलाइएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले केही समस्या नदेखिए आज नतिजा सार्वजनिक हुने जानकारी दिनुभयो। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल जाँदै आएको सुडानको राष्ट्रसंघीय शान्ति मिशन बन्द भएको छ। सुडानमा नेपाल सहित विभिन्न देशबाट 13वटा एफपीयू मिशन कार्यरत थिए। सुडानमा शान्ति स्थापना भएसँगै त्यहाँको सरकारले शान्ति सैनिक हटाउन दबाव दिएपछि मिशन बन्द गरिएको हो। देशको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीमा वातावरण मैत्री विद्युतीय बस र ट्याक्सी भित्रिएको 2 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। र सरकारले थप 16 सीमा नाका खुला गर्ने निर्णय गरे पनि कञ्चनपुरको गड्डा चौकी नाका अझै खुल्न सकेको छैन। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। महँगो रुन्छ एक बार, सस्तो रुन्छ बार बार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। म्यानमारका नेत्री आङ सान सुकी सेनाको हिरासतमा, सत्ता परिवर्तनको आशंका, राजधानी लगायत मुख्य शहरमा सेनाको बाक्लो उपस्थिति। चीनले नेपाललाई पहिलो चरणमा 3 लाख डोज खोप अनुदानमा दिने पहिलो खोप लगाएका डाक्टर राज भण्डारी भन्नुहुन्छ शक्ति मिले जस्तो भएको छ। बर्ड फ्लूबाट जोगिन मासु र अण्डा राम्ररी पकाएर मात्र खान सरकारको अपील। हाँस कुखुरा पालेकालाई रुगाखोकीको लक्षण देखिए स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह। हिउँदे वर्षा र हिमपात नहुँदा हिमाली क्षेत्रका किसान चिन्तामा, खाद्यान्न उत्पादन घट्न सक्ने। र राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। एक अर्कालाई सत्तो शराब गर्दै हिँडेका ओली र प्रचण्ड नेपाल तथा उनीहरूको पछि लाग्नेहरूलाई पनि यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ ओली र प्रचण्ड नेपाल को भन्दा को कम भन्दै शक्ति प्रदर्शनमा हिँडेका छन्। दल बल सहित एक हुल भेडाहरू पनि उनीहरूको पछिल्तिर लागेका छन्। हातमा लौरो बोकेका ओली र प्रचण्ड भेडा गोठाला जस्ता देखिन्छन्। अनि भेट हुने बित्तिकै उनीहरू आफ्नो पछिल्तिर रहेका भेडाहरू देखाएर भन्दैछन्, ल एक बाजी जुराउने लागिछ।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै दीपा र मिलन बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न बेला बेला साबुन पानीले मिची मिची हात धुन नबिर्सौं। नमस्कार। तपाईको माग तराईको आवाज रेडियो बिरगन्ज 99 मेगाहर्ज। खरो विषयमा तरो बहस, नेपाली बहस। यो कम्युनिस्ट अधिनायकवादका कारणले भएको प्रतिनिधि सभाको विघटन हो। यसपालि अनुमोदन जरुरी छैन र यसको अन्तिम निरूपण गर्ने सत्ता